अन्तत लामो समयको अन्तरालपछि लामो समयको नेपाली फ्यान्सहरूको प्रतीक्षापछि नेपाल क्रिकेट टिमको ए टिमको प्रारम्भिक सूची सार्वजनिक गरेको छ नेपाल क्रिकेट संज्ञानले। नेपालको ए टिममा घरेलु क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेका र केही कमब्याक गरेका खेलाडीहरू र अन्डर 19 विश्वकपमा पनि राम्रो प्रदर्शन गरेका खेलाडीहरूले टिममा स्थान बनाउन सफल भएका छन्। कतिजनालाई प्रारम्भिक टोलीमा राख्नेछ र नेपाल ए टिमको कप्तान, नेपाल ए टिमको प्रशिक्षक र नेपाल ए टिमको सम्पूर्ण म्यानेजमेन्टको बारेमा आजको भिडियोमा विशेष चर्चा रहनेछ र विभिन्न कमब्याक गरेका खेलाडीहरू रहेका छन्। कतिपय सिनियर टिममा खेलिसकेका खेलाडीहरू ए टिममा समावेश भएका छन् र अब यही सिनियर टिमबाट खेलिसकेका टिमहरूले ए टिममा राम्रो प्रदर्शन गरेको खण्डमा चाहिँ ए टिमबाट सिनियर टिममा पनि आउनेछन् र ए टिमले अब कुन कुन प्रतियोगिताहरू खेल्नेछ यस बारेमा पनि केही संक्षिप्त जानकारीहरू रहनेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र भिडियोलाई एक लाइक जरुर गरिदिनुहोला। आउनुहोस् आजको भिडियो सामग्री शुरू गरौं। नेपाल क्रिकेट संज्ञानले नेपाल ए टिमको प्रारम्भिक 36 जनाको सूची सार्वजनिक गरेको छ। नेपालको ए टिममा रहेका 36 जनाको सूचीमा कुन कुन खेलाडीहरू रहेका छन् यसमा सरसर्ती रूपमा जानकारी लिऊ। विनोद भण्डारी, उनी राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडी रहेका छन् र प्रधानमन्त्री कपमा पनि उनले राम्रो प्रदर्शन गर्दै आइरहेका छन् भने कप्तानको जिम्मेवारी पनि उनको रहेको छ भने रित गौतम, दिलीप नाथ, नरेश भट्ट, आशुतोष घिरोइया, विवेक यादव, बसिर अहमद, विपिन खत्री, मौसम ढकाल, रञ्जित कुमार, प्रतीश जीसी, विकास अग्री, अर्जुन साउद, सन्दीप जोरा, मयन यादव, अर्जुन घरती, अर्जुन कुमार, रूपेश सिंह, साहब आलम, शेर मल्ल, दिपेश कडेल, रिजन ढकाल पनि रहेका छन् भने आकाश चन्द, कमल सिंह हरी, लोकेश बम, हरिशंकर शाह, किरण ठगुन्ना, सुजन थपलिया, रसिद खान, दिनेश अधिकारी, सागर ढकाल, दिपेन्द्र राउत, सुभाष भण्डारी, नरबहादुर सार्की, हेमन्त धामी र कमल खत्री जस्ता खेलाडीहरू रहेका छन्। केही युवा खेलाडीहरू र केही सिनियर खेलाडी र केही निकै नै अनुभव बटुलिसकेका खेलाडीहरू पनि नेपालको ए टिममा समावेश गरेको छ नेपाल क्रिकेट संज्ञानले। त्यसै गरी क्यानले नेपाल ए टिमको प्रशिक्षकमा ज्ञानेन्द्र मल्ललाई नियुक्त गरेको छ भने कालम ओलीलाई पनि चयन गरेको छ। सुमान बाबु, यो यति बेलाको खुसीको खबर रहेको छ। नेपाल ए टिम कहिले आउँछ, नेपाल ए टिमको मुख्य प्रशिक्षक को रहन्छन् भन्ने जस्ता विभिन्न जिज्ञासा र सवालहरू नेपाली समर्थकहरूले गरिराख्नु भएको थियो। धेरै समय अगाडिदेखि नै यस बारेमा भिडियो बनाउनु पर्यो भनेर पनि जिज्ञासा राखिराख्नु भएको थियो। अन्तत नेपाल क्रिकेट संज्ञानले यो खुसीको खबर सम्पूर्ण नेपाल समर्थकहरूलाई दिएको छ। अब नेपाल क्रिकेट टिमको ए टिमले आयरल्याण्डको ए टिमसँग खेल्दैछ, क्यानाडासँगको सिरिज पनि खेल्नेछ र अन्य देशहरूसँग पनि नेपालको ए टिमले खेल्नेछ र त्यस्तै गरी भारतको स्टेट टिमहरूसँग पनि खेल्ने भन्ने खबरहरू क्यानले केही समय अगाडि नै गराएको थियो भने यस्तै नेपाल एले विभिन्न प्रतियोगिताहरू पनि खेल्नेछ विभिन्न देशहरूसँग र विभिन्न देशहरूका ए टिमसँग सिरिज पनि खेल्ने जानकारीहरू प्राप्त हुन आएको छ र यस बारेमा थप अपडेटहरू चाहिँ हामीले अर्को भिडियोमा चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छौँ। र अलिकति खेलाडीहरूको बारेमा चर्चा गरौँ। रित गौतम युवा खेलाडी रहेका छन्, दिलीप नाथ केही समय अगाडि नेपाली टिमबाट खेलिसकेका खेलाडी रहेका छन्, विनोद भण्डारी पनि नेपाली टिमबाट खेलिसकेका खेलाडी छन् भने विवेक यादव पनि नेपाली टिमबाट खेलिसकेका छन्, बसिर अहमदले नेपाली टिमको प्रतिनिधित्व गरिसकेका छन् भने मौसम ढकाल, त्यस्तै गरी प्रतीश जीशी, अर्जुन साहु, सन्दीप जोरा लगायतका खेलाडीहरू नेपालको सिनियर टिमबाट खेलिसकेका छन् र अहिले उनीहरू केही फर्म खराब भएको कारणले गर्दा र त्यस्तो राम्रो प्रदर्शन गर्न नसकिरहेको अवस्थामा ए टिममा उनीहरू समावेश हुन सक्नेछन् भने नयाँ युवाहरूलाई पनि उदयमान खेलाडीहरूलाई पनि नेपालको ए टोलीमा समावेश गरिएको छ जसमा अर्जुन कुमार, साहब आलम, शेर मल्ल लगायतका खेलाडीहरू रहेका छन्। शेर मल्ल, साहब आलमले त प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गर्दै सनसनी मचाएका, त्यस्तै गरी दिपेश कडेल, आकाश चन्द, हेमन्त धामी लगायतका खेलाडीहरूले अन्डर 19 टिमबाट खेलेर राम्रो प्रदर्शन गर्न सफल भए, छाप छोडे र नेपालको ए टिममा समावेश भएका छन्। अब एउटा महत्वपूर्ण कुरा के रहन्छ भन्दाखेरि नेपाल ए टिममा चाहिँ मेन स्काउट चाहिँ 15 हुन्छ अथवा 16 हुन्छ, 16 जना भित्र अथवा 15 जना भित्र ती 15 जना मेम्बरहरूले चाहिँ विभिन्न देशहरूसँग सिरिज खेल्न पाउनेछन्। र यति बेला चाहिँ नेपाल ए को फाइनल स्काउटको बारेमा पनि चर्चा गरौं। कप्तानको रूपमा विनोद भण्डारी रहेका छन् भने आशुतोष गिरैया, अर्जुन कुमार, बसिर अहमद, विवेक यादव, हेमन्त धामी, किरण थगुन्ना, मैन यादव, प्रतीश जीशी, रसिद खान, रिजन ढकाल, सागर ढकाल, साहब आलम, सन्दीप जोरा, शेर मल्ल, सुजन थपलियाले अन्तिम 15 भित्र स्थान बनाउन सफल भएका छन् भने कमल सिंह एरी जस्ता खेलाडी फेरि पनि बाहिरिएका छन्। यो दुःखद छ। कमल सिंह एरी धेरैजनाले चाहिरहनु भएको थियो, कमल सिंह एरी कहिले आउँछन् नेपाली सिनियर टिमबाट, कहिले खेल्छन्। अब कमल सिंह एरी चाहिँ जहिले पनि ब्याटलक हुन्छ उनको लागि, जहिले पनि टिममा आउँछन्, टिममा आउनको लागि तयारी गर्छन्, त्यति बेला नै इन्जुरी हुन्छ उनलाई, कहीँ न कहीँ फिटनेसको इस्यूहरू हुन्छ, त्यो भएको कारणले गर्दा चाहिँ उनी टिमबाट बाहिरिन्छन् र प्रधानमन्त्री कपमा पनि उनी खेलेनन्, विभिन्न देशहरूसँगको सिरिजमा पनि उनी उपस्थित थिएनन् र विभिन्न T20 सिरिजहरूमा पनि उनले गुमाउन पुगेका थिए र प्रधानमन्त्री कप पनि गुमाउन पुगेका थिए भने विनोद भण्डारी रहेका छन् र सन्दीप जोरा भए, प्रतीश जीशी,
सागर ढकाल लगायतका खेलाडीहरू रहेका छन्। त्यस्तै गरी सुजन थपलिया, राशिद खान, आशुतोष गिरैया, विवेक यादव लगायतका खेलाडीहरू चाहिँ मेन सम्भावना रहेका छन् पन्ध्र मेम्बर भित्र पढ्न सक्ने। दर्शक महानुभाव, तपाईँलाई के लाग्छ कुन कुन खेलाडीहरू यहाँबाट अगाडि आउन सक्लान्? नेपाल क्रिकेट संघ क्यानले सर्ट लिस्ट गर्नेछ र टिम सेलेक्सन गर्नेछ। दर्शक महानुभाव, सबैजनालाई धेरै धेरै बधाई छ। नेपालको ए टिममा आउन सफल भएका छन्। नेपालको ए टिममा आउनु भनेको सम्झनुहोस् कि नेपालको सिनियर टिममा आएछ र हो। अहिले चाहिँ नेपाल क्रिकेट संघ क्यानले यति राम्रो फेसिलिटिजहरू दिएको छ, कयौं ठूला ठूला अवसरहरू प्राप्त गर्नेछन् र कयौं ठूला ठूला देशहरूसँग, टेस्ट नेसनको ए टोलीहरूसँग नेपालको ए टिमले खेल्नेछ र प्रतिस्पर्धा गर्नेछ। त्यो भएको कारणले गर्दाखेरि पनि यी खेलाडीहरूलाई ठूलो अवसर रहनेछ र ठूलो एक्सपोजरहरू पनि प्राप्त हुनेवाला छ। त्यस कारणले गर्दा अब 100% दिएर खेल्नेछन् सबैजना खेलाडीहरूले, उत्कृष्ट प्रदर्शन गर्नेछन् र अब नेपालको सिनियर टिममा आउनको लागि नेपाल एमा आएका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै सिनियर टिममा खराब फर्म रहिरहेका खेलाडीहरूलाई चाहिँ विस्थापन गर्न सक्नेछन् अथवा रिप्लेसमेन्ट गर्न सक्नेछन् भन्ने चाहिँ मलाई लाग्छ। दर्शकवृन्द, भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नेपाल एकका मुख्य कोच ज्ञानेन्द्र मल्ल रहेका छन्। उनी पूर्व कप्तान, पूर्व खेलाडी र शानदार प्रदर्शन गरेका थिए र कहीँ खेलहरूमा चुकेका पनि थिए। ती खेलाडी अहिले चाहिँ प्रशिक्षकको रूपमा आएका छन् र उनको लागि पनि कंग्रेचुलेसन लेखिदिनु होला र नेपाली युवा टिमहरूलाई शुभकामना दिन नबिर्सिनु होला। दर्शक महानुभावहरू, र च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौ अर्को नयाँ सामग्रीहरूसँगै। अहिलेलाई भने बिदा दिनुहोस्। बाई बाई।